वैदिक शास्त्रहरूमा दान विशेष गरी ब्राह्मणहरूलाई नै गर्नु है भनेर उल्लेख गरिएको पाइन्छ। गैर ब्राह्मणहरूलाई दान दिनु भनेर उल्लेख गरिएको बिरलै पाइन्छ वैदिक शास्त्रहरूमा। र हाम्रो परम्परा पनि के छ भन्दाखेरि ब्राह्मणहरूलाई दान दक्षिणा दिने परम्परा छ। तब आजकल मानिसहरूले अनेक किसिमको दान दक्षिणाको आविष्कार गरेका छन्। किन दिनु पर्यो ब्राह्मणहरूलाई दान, किन दिनु पर्यो साधु सन्तहरूलाई दान, उनीहरूलाई दान दिएर के हुन्छ, गरिबहरूलाई दान दिनुपर्छ, भोका नाङ्गाहरूलाई दान दिनुपर्छ। निश्चित रूपले हामी यसको विरोधी होइनौँ। हामी पनि गरिब भोका नाङ्गाहरूलाई नै भगवानको प्रसाद बाँड्दै हिँड्छौँ, नहिँड्ने होइन। तर पनि शास्त्रको कुरो जस्ताको तस्तै बताउनु पर्ने हुन्छ। शास्त्रमा जहीँ तहीँ लेखिएको छ कि ब्राह्मणलाई दान गर्नु, ब्राह्मणलाई दान गर्नुको धेरै महत्त्व र महिमा बताइएको छ। श्रील विश्वनाथ चक्रवर्ती ठाकुर नाम गरेका एक महान आचार्य हुनुहुन्थ्यो। उहाँले श्रीमद् भागवतको टीका लेख्नु भएको थियो। श्रीमद् भागवतको टीकाको दुनियाँमा श्रीधरीय टीका, जीव गोस्वामी पादको टीका र विश्वनाथ चक्रवर्ती ठाकुर महाराजको टीकालाई भागवतीय टीकामा सर्वोत्कृष्ट स्थानमा राखिएको छ। र विश्वनाथ चक्रवर्ती ठाकुर महाराजले श्रीमद् भागवतको द्वितीय स्कन्धमा टीका प्रदान गर्दै 3 किसिमका ब्राह्मणहरूलाई दान दिनाले 3 किसिमको फरक फरक फल प्राप्त हुन्छ भनेर वर्णन गर्नुभएको छ। ब्राह्मणहरूमा पनि 3 किसिमका ब्राह्मणहरू हेर्नुहोस् है, एकदमै स्पष्ट बताउनु भएको छ कस्तो किसिमको व्यक्तिलाई दान दिनाले कस्तो फल प्राप्त हुन्छ। अब यो वर्णन, यो व्याख्या मैले ती महानुभावको लागि गर्दैछु जो महानुभाव साँच्चै थोरै लगानी गरेर, थोरै दान दिएर धेरै फल प्राप्त गर्न चाहनुहुन्छ। हाम्रो शास्त्रहरूमा विशेष गरी ब्राह्मण वैष्णव सन्तहरूलाई दान किन दिनु भनिएको छ भन्दाखेरि किनकि उहाँहरूलाई थोरै मात्र दान दिनाले त्यसबाट धेरै आर्जन हुन्छ, अर्थात् त्यसको फल कयौँ गुणा वृद्धि भएर मल्टिप्लाई भएर आउँदछ। यो सत्य हो वास्तवमा भन्नुपर्दा हैन। त विश्वनाथ चक्रवर्ती ठाकुर महाराज आफ्नो टीकामा बताउनुहुन्छ, पहिलो, यदि कोही व्यक्तिले गैर ब्राह्मणलाई दान दियो भने अर्को जन्ममा त्यो दान बराबर भएर फर्किन्छ। वास्तवमा यो दान दिनु भनेको लगानी गर्नु हो। कतिपय मानिसहरू आफ्नो गोजीबाट, आफ्नो पकेटबाट पैसा झिक्न अथवा धन झिक्न एकदमै दाँतबाट पसिना चुहाउँदछन् हैन। त्यो भनेको लगानी गर्न, राम्रो कम्पनीमा लगानी गर्नलाई दाँतबाट पसिना निकालेको जस्तो। जसले लगानी गर्छ उसले प्राप्त गर्दछ। यो केवल हाम्रो वैदिक शास्त्रको दुनियाँमा, वैदिक सभ्यतामा मात्र होइन, इभन अमेरिकीहरू पनि, मैले एउटा अमेरिकाको पत्रिका पढेको थिएँ, त्यो पत्रिकामा बताएको छ अमेरिकामा ती व्यक्तिहरू धनी छन् जसले ज्यादा दान दिने गर्दछन्, ज्यादा च्यारिटी दिने गर्दछन्। इभन आधुनिक जमानामा, आधुनिक समयमा पनि यो कुरा चरितार्थ छ कि जसले ज्यादा दान दिन्छ, यद्यपि त्यो अमेरिका भन्ने समाज त्यहाँ ब्राह्मणहरूको समाज होइन, सन्त पुरुषहरूको समाज होइन। स्वास्थ्य क्षेत्रमा दान दिन्छन्, सामाजिक क्षेत्रमा दान दिन्छन्, तर पनि त्यहाँ त्यो दान दिने दाताहरू पनि धनीको लिस्टमा छन् भनेर एउटा पत्रिकामा मैले पढेको थिएँ। त अब हाम्रो वैदिक शास्त्रमा त दानको त यति महत्त्व छ, यति महत्त्व छ कि प्रत्येक गृहस्थले आफ्नो जीवन पुरा दानमै बिताउनु। भगवत गीतामा पनि भगवान श्रीकृष्णले त्यही उपदेश दिनुभयो, दान कहिले पनि नछोड्नु। स्वरूप सिद्ध पुरुषहरूले पनि दान, यो महान कार्यलाई निरन्तरता दिनु हैन। त्यसकारण सन्यासीहरू जसले सारा संसार त्याग्नु भएको हुन्छ, आफ्नो क्रिया गर्नुभएको हुन्छ रे सन्यासीहरूले, घर परिवार छोराछोरी सब त्याग्नु भएको हुन्छ, उहाँहरूले पनि दान गर्नुभएको मैले खुद देखेको छु। उहाँहरूसँग कुनै दक्षिणा हुन्छ, धेर थोर आफ्नो बगलीमा उहाँले भगवानको मन्दिरमा, राधाकृष्णको मन्दिरमा जानु हुँदाखेरि उहाँले डोनेसन बक्समा दान खसाल्नु भएको मैले धेरै ठाउँमा देखेको छु। सन्यासी विरक्तहरूले पनि, जबकि सन्यासी र विरक्तहरूले त दान गर्नु, दानबाट आफ्नो निष्ठा नै अझ परिपक्व हुँदै जान्छ, भजन नै परिपक्व हुँदै जान्छ भनेर वर्णन गरिएको छ। हेर्नुहोस् है, त्यसकारण गृहस्थीहरूले त कति दान गर्नु पर्ला हैन। त विश्वनाथ चक्रवर्ती ठाकुर महाराज बताउनुहुन्छ,
जसले गैर ब्राह्मणलाई दान दिन्छ अर्को जन्ममा त्यो दान बराबर भएर फर्किन्छ। मैले अघि नै भने दान दिनु भनेको लगानी गर्नु। यदि कोही व्यापारी आफ्नो धनलाई कयौं गुणा वृद्धि गर्न चाहन्छ भने उसले राम्रो कम्पनीमा लगेर धन खर्च गर्दछ, अर्थात् धनको लगानी गर्दछ। त आजकल मानिसहरू धनी बन्न चाहन्छन्, तर उनीहरूलाई दान कस्तो ठाउँमा लगेर दिने त्यो थाहा छैन। जहाँ पाए त्यही दान दिएका छन् र उनीहरूले दिएको दान नरसंहारमा खर्च भइरहेको हुनसक्छ, मानव अहितमा खर्च भइरहेको हुनसक्छ, अथवा अनेकौं पाप कृत्यमा खर्च भइरहेको हुनसक्छ र त्यसको उल्टो उनीहरूले त्यसबाट उनीहरूले उल्टो फल पनि प्राप्त गर्न सक्दछन्। भागवत गीतामा स्पष्ट बताइयो अध्याय 18 मा। र विश्वनाथ चक्रवर्ती ठाकुर महाराज बताउनुहुन्छ दोस्रो, जसले आदि ज्ञान भएको ब्राह्मणलाई दान दिन्छ त्यो दान अर्को जन्ममा दोब्बर भएर फर्किन्छ। र तेस्रो, जसले पूर्ण ज्ञानले युक्त ब्राह्मणलाई दान दिन्छ त्यो दान 100औं गुणा 1000औं गुणा भएर फर्किन्छ अर्को जन्ममा। र चौथो, जसले वेद प्रज्ञा अर्थात् वेदको निष्कर्ष जानेको ब्राह्मणलाई दान दिन्छ, अर्थात् वेदको निष्कर्ष जान्ने ब्राह्मण भनेको वैष्णव, कृष्ण भक्त, हरिभक्त। किनकि भगवत गीतामा क्लियर बताइयो, भगवान स्वयं श्रीकृष्ण पद्मनाभ आफ्नो मुखारविन्दबाट बताउनुहुन्छ, वेदैश्च सर्वैर अहम एव विद्यो वेदान्तकृत वेद अपि चाहम। वेदैश्च सर्वैर अहम एव विद्यो अर्थात् सम्पूर्ण वेदहरूको अन्तिम लक्ष्य नै मलाई जान्नु हो र म नै वेदान्तहरूको सङ्कलनकर्ता हुँ। यो वेदको ज्ञान दिनेवाला पनि मै हुँ र वेदबाट जानिन योग्य वेदको निष्कर्ष पनि मै हुँ। र त्यसै गरी महाभारतमा पनि स्पष्ट रूपले बताइयो, वेदैश्च रामायणे चैव पुराणे भारते तथा अद्य मध्य च अन्त्य च सर्वत्र हरिगीयते। चाहे त्यो वेद होस्, महाभारत होस्, रामायण होस्, पुराणहरू हुन्, यी सम्पूर्ण श्रुति स्मृति शास्त्र उपनिषदहरू सबैमा हरिगीयते अर्थात् उनै परात्पर परिपूर्णतम भगवान श्री कृष्ण श्री गोविन्दको नै चर्चा भएको छ, उहाँकै गुणगान भइरहेको छ। यी सारा वेद पुराणहरू केही पनि होइनन्, केवल श्री कृष्णकै गुणगानहरू, राधा कृष्णकै महिमा गान हो। महाभारतमा यो निष्कर्ष दियो हैन, सम्पूर्ण पुराण शास्त्रहरू राधा कृष्णकै महिमा गान हो। भले ही प्रसङ्ग कहिलेकाहीँ प्रत्यक्ष अप्रत्यक्ष होला, तर प्रत्यक्ष भए पनि अप्रत्यक्ष भए पनि राधा कृष्णकै गुणगान हो। यस प्रकार महाभारतमा प्रमाण दियो। त त्यस कारणले गर्दाखेरि चौथो नम्बरको ब्राह्मण हो वेद प्रज्ञा ब्राह्मण, अर्थात् जसले सम्पूर्ण वेदको निष्कर्ष जान्नुभएको छ। कृष्णस्तु भगवान स्वयं, साक्षात् राधा कृष्ण नै परिपूर्ण भगवान हुनुहुन्छ। हाम्रो जीवनको लक्ष्य राधा कृष्णको चरण प्राप्ति हो। जसले यो निष्कर्ष जान्नुभयो, चैतन्य महाप्रभुले पनि त्यही बताउनु भयो, यही कृष्ण तत्त्व व्यतीत सही गुरु है। जसले कृष्ण तत्त्वलाई बुझेको छ उनै गुरु हो। भागवत जीको अर्को एक श्लोकमा त बताइयो, जसको जिब्रोको अग्रभागमा कृष्णको नाम गुन्जायमान हुन्छ त्यो व्यक्ति ब्राह्मणहरू मध्येको सर्वश्रेष्ठ ब्राह्मण हो। त्यो व्यक्तिले सम्पूर्ण तीर्थ स्नान गरिसक्यो, त्यो व्यक्तिले सम्पूर्ण पुण्य कर्म गरिसक्यो। भले ऊ चण्डाल खाने परिवारमा किन जन्मिएको नहोस्, चण्डाल खाने परिवारमा जन्मिएको छ, एकदमै अछुत जातको छ भने पनि ऊ ब्राह्मण भन्दा पनि उत्कृष्ट हो। यस प्रकार बताइएको छ। अनेकौं प्रमाणहरू छन् श्रुति स्मृतिमा। जब व्यक्तिले कृष्णलाई जान्दछ अब उसले जान्नुपर्ने केही पनि बाँकी हुँदैन हैन। यही कृष्ण तत्त्व व्यक्ति सही गुरु है। सो त्यसकारणले गर्दा चौथो नम्बरको ब्राह्मण हो वेद प्रज्ञा ब्राह्मण। विश्वनाथ चक्रवर्ती ठाकुर महाराज बताउनुहुन्छ, अर्थात् वेदमा प्रवीण, केवल पढेर मात्रै होइन, रटटटट श्लोक घोक्ने मात्रै होइन, त्यसको निष्कर्ष जानेको। निष्कर्ष त मैले भर्खरै बताएँ, निष्कर्ष हो राधा कृष्ण हैन।
त यदि कसैले वेद प्रज्ञ ब्राह्मण अर्थात् वैष्णवलाई दान दिन्छ भनेदेखि अर्को जन्ममा त्यो दान अनगिन्ती गुणा भएर फर्केर आउँछ। भागवतको टीकामा यस प्रकार बताइयो, अनगिन्ती गुणा भएर फर्केर आउँदछ। तर यहाँ दिव्य शास्त्रहरूमा धनदानको महत्त्वभन्दा पनि कानदानको महत्त्व दर्शाइएको छ। कानदान अर्थात् यदि कसैले महान भक्तहरूको मुखारविन्दबाट हरिकथा सुन्दछ, राधा कृष्णको गुणगान सुन्दछ भनेदेखि जसरी व्यक्तिले दान दिँदाखेरि त्यो दान अनन्त गुणा भएर फर्केर उसैलाई आउँछ, त्यसै गरी केवल कान दान दिएर कृष्ण कथा भागवत कथा सुन्नाले शुद्ध भक्तको मुखारविन्दबाट त्यो श्रवण लाखौं करोडौं गुणा फर्किएर उसैलाई जान्छ। अर्थात् भगवत चरण दिलाएरै छाड्छ, भगवानको धाम पुर्याएरै छाड्दछ। हेर्नुहोस्, त्यसकारणले गर्दा हामीले जीवनमा यो कागजको धन दिन सकौँला नसकौँला, धनको दान दिन सकौँला नसकौँला, गाई दान दिन सकौँला नसकौँला, फलानो दान दिन सकौँला नसकौँला, सके राम्रो, नसके पनि चिन्ता नगर्नुहोस्। यो कान त सबैजनासँग छ, कान दान गर्नुहोस्। भागवतजीको टीकामा त्यही बताइयो। भागवत सुन्नुहोस्, राधा कृष्णको कथा सुन्नुहोस्। त्यो वेद प्रज्ञ ब्राह्मणको मुखारविन्दबाट अर्थात् वेदको निष्कर्षलाई जान्नुभएको ब्राह्मण भक्त, राधा कृष्णको भक्तबाट भागवत कथा सुन्नुहोस्। निश्चित रूपले भगवानको धाम प्राप्त गर्न सकिन्छ। अरे भगवानको धाम, चिन्तामणि धाम प्राप्त गरिसकेपछि के चाहियो, के चाहियो? ल हेर्नुहोस् त कति गुणा त्यो धन फर्किएर आयो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।